नमस्ते, म प्रबिना चौलागाई र आज पनि फेरि म एउटा नयाँ अनि रोचक कथा पढ्न गइरहेकी छु। साँच्चै नै कथाहरू धेरै नै रोचक हुन्छन् है, किनकि कथामा चित्र हुन्छ, कथामा पात्र हुन्छन् अनि हरेक पात्रहरूको आफ्नै आफ्नै चरित्र हुन्छन् अनि त्यही चरित्रलाई बुन्दै बुन्दै एउटा कथा बन्छ, एउटा सन्देश बन्छ। त्यसो भए आजको कथाले के सन्देश बोकेको छ त, आजको कथाको पात्रले के सन्देश बुनेको छ त भनेर कथा पढौँ है त। र आजको कथाको नाम रहेको छ गप्पु नाच्न जान्दिनन्। यस कथाको लेखक हुनुहुन्छ मेनका रमन, चित्रकार हुनुहुन्छ कृष्ण चन्द्रन र अनुवादक हुनुहुन्छ अम्बिका गिरी। कोमल गुरुमा कक्षा एक का विद्यार्थीहरूलाई नृत्यका केही चाल देखाइरहनु भएको छ। यो तयारी आउँदो बुधबार कक्षामा हुन लागेको नाटकको लागि हो। तकदी मिठाई देब्रे हात माथि उठाऊ, तर गप्पुले आफ्नो दाहिने हात उठाइन्। उनी नाच्न जान्दिनन्। दगुरी दगुरी घुमी घुमी कोठाको चारैतिर दगुरेर फनफनी घुम। ओहो, गप्पु साह्रै बिस्तारै पो दगुर्दैछिन्। गप्पु नाच्न जान्दिनन्। तक दिन दिन तक सबैजना माथि उफ्र। ओहो, गप्पु उफ्रेर तल बसिन्। गप्पु नाच्न जान्दिनन्। दिन दिना दिन दिन दाहिने खुट्टाभित्र लग। ओहो, गप्पु आफ्नो दाहिने खुट्टा बाहिर पो ल्याउँछिन्। गप्पु नाच्न जान्दिनन्। सबै उनलाई हेरेर हाँस्छन्। गप्पुले कुनै चाल सही गरेकी छैनन्, तर कोमल म्यामलाई के गर्ने भन्ने थाहा थियो। उहाँले केटाकेटीलाई भन्नुभयो, तिमीहरू पनि गप्पुले जस्तै गर। तक धिनी थाए, केहीका हात तल केहीका हात माथि राख। दगुरी दगुरी घुमी घुमी कोही छिटो कोही सुस्त घुमी। टप टपा टप टप जसरी सक्छौ त्यसरी कुद झटुपट। धिन धिनक धिन धिन सबै नाच धेरै केही नसोचिकन। लौ, गप्पु त नाच्न जान्दिरहेछन्, तपाईँहरू पनि यसै गरी नाच्न सक्नुहुन्छ। हेर्नुहोस् त, कथाको सुरुवात भएको थियो गप्पुबाट, गप्पु नाच्न सक्दिनन् भनेर, तर गप्पु त नाच्न जान्दिरहेछन् त, होइन त।